हुन्छ नि हुन्छ 0.25 ले हैन 1/4 ले हुन्छ के छ त तयारी तिम्रो तयारी के छ त लाइभ पनि भयो सुरु गरौँ है पर्सेन्टाइल आयो त तिम्रो पनि हैन पर्सेन्टाइल भनेको थाहा छ नि पर्सेन्टाइल के हो दाइ कस्तो हो त पर्सेन्टाइल भनेको कस्तो हुन्छ होला पर्सेन्टाइल भनेको के ल हेर पर्सेन्टेज भनेको मार्किङ राख्यो होला हजुर हजुर नेगेटिभ मार्किङ पर्सेन्टाइल भनेको कस्तो हुन्छ राख्यो होला नेगेटिभ मार्किङ अब त्यो धेरै के तुक्का लाएर हो कि धेरै तुक्का लाएर हैन अहिले चाहिँ फेरि किन गर्न पर्यो के त्यो पहिले हिस्ट्रीमै नहोको कुरा अहिले गएर यस्तो भन्थे पर्सेन्टाइल भनेको त्यस्तो हो यार है त सपोज यार एउटा क्लासमा 100 जना मान्छेहरु छ है अथवा जस्तै सपोज तिमीहरु 100 जना छौ है त सपोज तिमीहरु 100 जनाले सी दियो है सपोज अथवा हेर न 100 जनाले सी दियो हैन ल यार सपोज 100 जना मान्छेहरु छ अथवा 100 जनाले सी दियो सो यहाँ त यो जुन यो र्यांक हुन्छ नि 1 2 3 4 5 6 7 8 9 10 देखि लिएर 100 सम्म सो पर्सेन्टाइल भनेको कस्तो भन्दा यहाँ सपोज तिम्रो र्यांक 1 नम्बरमा छ सो तिम्रो पर्सेन्टाइल कति हुन्छ भन्दा यहाँ 1 यहाँ है त सो यो 1 भन्दा तलतिर कतिवटा भ्यालु छ 99 वटा सो 99 डिवाइड बाइ टोटल नम्बर अफ भ्यालुज कति छ 100 वटा 100 इन्टु 100% है सो 99 पर्सेन्टाइल हुन्छ तिम्रो यसरी त्यस्तो बुझिन्छ के बुझ्यौ सो 99 पर्सेन्टाइलको मिनिङ 99% अफ स्टुडेन्ट तिमी भन्दा तल छ त्यस्तै हेर पासमा कति दिएको छ यसपालि पर्सेन्टाइल भन्छ पर्सेन्टेज लेखे मैले सो 50 पर्सेन्टाइल भनेको 50 पर्सेन्टाइल भनेको के हो भन टोटल ओके टोटल जति मान्छेले दिए त्यसको 50% पास 50% फेल हुन्छ त्यस्तो हुन्छ है बुझ्यौ नम्बर म्याटर गर्दैन हुनेदेखि मार्क्समा नम्बर म्याटर त गर्छ हैन तर यस्तो हो के सुन सुन पास हुनलाई नम्बर म्याटर गरेन है पास हुनलाई तिमी के रे फेरि यस्तो हुन्छ कहिलेकाहीँ के भन्छ चाहिँ यार पासमा कति हो 100 हो है यहाँ पासमा कति हो 100 हो यदि हैन ल यदि मोर देन 50% ले 120 ल्याइदियो भने के हुन्छ पासमा विल बी मोर देन 120 है लफडा छ यसमा है त सो 50% पास त्यस्तो हो पर्सेन्टाइल भनेको ल अनि दाइ जस्तो पास भयो हैन अनि के भन्छ 100 भन्दा पनि बढी छ भने सिट फुल भयो भने तिनीहरु पनि पढ्न पाउँदैन त्यहाँ अर्को त्यो 3 नम्बरमा नियम छ त यदि चाहिँ के सिट संख्या यस्तो यस्तो भयो भने के रे 50% मार्क्स ल्याएकोलाई दिने के लेखे जस्तो लाग्थ्यो मैले पुरै पढाएको छैन हेर्नु पर्छ मैले पनि आज आएको नोटिस कि हिजो आएको आज आएको आज मैले हेर्नै भ्या छैन अघि यसो एक दुईटा पोस्ट मात्रै हेरेको थिएँ ल यसमा हो त ल यहाँ होलो सिलिन्डर है यहाँ है होलो सिलिन्डर सो सोलिड र होलो सिलिन्डर हामीले सोलिड सिलिन्डर भयो हैन सेलसम्म ओके होलो सिलिन्डर सोलिड सिलिन्डर नै हुनुपर्छ ओके यहाँ सो होलो सिलिन्डर यहाँ होलो सिलिन्डरको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो कसरी निकाल्ने यहाँ सो मोमेन्ट अफ इनर्सिया पासिङ थ्रु इट्स ज्योमेट्रिक एक्सिस कसरी निकाल्ने भन्दा यहाँ हेर परपेन्डिकुलर डिस्टेन्स हामी कन्सिडर गर्ने है यो जुन यो लेन्थ छ नि यो लेन्थ योसँग के छ प्यारलल छ यसलाई इग्नोर गर्ने सो के गर भन्दा यसलाई पुरै कम्प्रेस गरिदियो है यसलाई कम्प्रेस गरिदियो त रिङ बन्छ एउटा रिङ बन्छ के सो त्यही भएर यसको मोमेन्ट अफ इनर्सिया के हुन्छ रिङको जति यसको पनि त्यति नै बुझ्यौ त्यो कन्सेप्ट हामीले त्यस्तै हेर सोलिड सिलिन्डरको पनि सेम के गर्ने यताबाट कम्प्रेस गर यताबाट कम्प्रेस गर के बन्छ डिस्क बन्छ सो डिस्कको मोमेन्ट अफ इनर्सिया कति हो m/2 है m/2 है त सो m/2 हुने भयो अब यसपछि यहाँ है त सो यो कुन एक्सिसबाट यसको ज्योमेट्रिक एक्सिस भन्छ यसलाई है ज्योमेट्रिक एक्सिस भन्छ ल
यसलाई के भन्छ ज्योमेट्रिक एक्सिस ल यसपछि अर्को हेर है त यो होलो सिलिन्डर लेखिसकेपछि अलिकति ठाउँ छोड भनेको थिएँ मैले सो अर्को हेर थ्रु सीजी एन्ड perpendicular to geometric axis यसमा अलिकति लफडा छ यहाँ हेर सपोज गर यो होलो सिलिन्डर माथिको के भन्नु बुझिनु माथिको के यो कम्प्रेस गरेको बुझेनौ ह ल यहाँ यस्तो हो के मैले तिमीलाई हिजै भनेको थिएँ है त हिजै भनेको थिएँ हेर यदि यो जुन यो लेन्थ छ नि जुन लेन्थ एक्सिस अफ रोटेसन सँग प्यारलल छ त्यो हामी इग्नोर गर्छौं त्यो लिदैनौ हैन र किन भन्दा यहाँ हेर त एउटा पार्टिकल यहाँ हेर है त यसरी एक्सिस अफ रोटेसन छ सपोज r डिस्टेन्स टाढामा यो पार्टिकल यसरी घुमिरहेको छ यसको मोमेन्ट अफ इनर्शिया mr²। अर्को पार्टिकल h हाइट तल छ सो यसको मोमेन्ट अफ इनर्शिया पनि कति हुन्छ mr² नै हुन्छ सो यो लेन्थमा डिपेन्ड गर्दैन है त जुन लेन्थ एक्सिस अफ रोटेसन सँग प्यारलल छ त्यो लेन्थमा डिपेन्ड गर्दैन ल सो त्यही भएर यहाँ हेर त यो हाइटमा डिपेन्ड गर्छ त गर्दैन सो के गर्दिने यसलाई कम्प्रेस गर्दिने तरिका हो के ट्रिक हो है सो यो हाइटमा डिपेन्ड गर्दैन सो के गरे यसलाई कम्प्रेस गर्दिने कम्प्रेस गरे भने के बन्छ डिस्क बन्छ अथवा यो होलो हो भने रिङ बन्छ होलो सिलिन्डर हो भने रिङ बन्छ बुझ्यौ ल अब यसपछि यो अलिकति लफडावाला छ यहाँ हेर थ्रु सीजी यसको सीजी यहाँ छ यसको ज्योमेट्रिक एक्सिस भनेको यो एक्सिस हो यसलाई के भन्ने ज्योमेट्रिक एक्सिस थ्रु सीजी एन्ड परपेन्डिकुलर टु ज्योमेट्रिक एक्सिस है त सो ज्योमेट्रिक एक्सिस सँग कति एंगल बनाउनु पर्यो 90 डिग्री बनाउनु पर्यो है ज्योमेट्रिक एक्सिस सँग कति डिग्री बनाउनु पर्यो भन 90 डिग्री बनाउनु पर्यो है त ज्योमेट्रिक एक्सिस सँग के बनाउनु पर्यो 90 डिग्री बनाउनु पर्यो है ल सो यसको मोमेन्ट अफ इनर्शिया कति हुन्छ भन्छ मोमेन्ट अफ इनर्शिया इक्वल्स टु व्हाट भन्छ सो यहाँ हेर यसमा पनि हेर त ल सो यो लेन्थसँग यो लेन्थसँग यसले के मतलब राख्छ राख्दैन यो लेन्थसँग यसले के मतलब राख्छ भन राख्दैन तर यसमा अलिकति झ्याउ छ है यसमा अलिकति झ्याउ छ सो यहाँ हेर त सो यसको मोमेन्ट अफ इनर्शिया कति हुन्छ भन्दा यहाँ हेर यसलाई तिमीले थिच्यो भने यताबाट पनि थिच्छ यताबाट पनि थिच्छ कस्तो भन्छ भन रड जस्तो भन्छ रड भन्छ रड त बन्दैन है रड भनेको के हो रड भनेको यस्तो हुन्छ 2D अब्जेक्ट हो रड भनेको 2D हो तर सिलिन्डर भनेको के हो 3D हो तिमीले यताबाट मात्र थिच्न पाउँछौ है यताबाट मात्र थिच्न पाउँछौ यसरी त थिच्न पाउँदैनौ है सो त्यही भएर यसमा सुन न रड त बन्दैन रड जस्तै जस्तै भन्छ रड बन्छ तर यसमा केही समथिङ एड भएको हुन्छ है रड बन्छ प्लस यसमा केही एड भएको हुन्छ समथिङ एड भएको हुन्छ है यो के हो भन होलो सिलिन्डर है होलो सिलिन्डर हो भने यसमा रिङ पनि एड भएको हुन्छ है त किन भन्दा तिमीले यसरी थिच्यौ यतापट्टि पो थिच्यौ यतातिर त यो पुक्क फुलेको छ यो एक्सिसमा अलिकति फुलेको छ सो यतातिर रिङ बनिदिन्छ के बुझ्यौ फिल त आएन होला पखला म यहाँ देखाउँछु भिडियो ल भिडियो हेर मेरो हिस्ट्री कपी देखिरहेको छ है हिस्ट्री कपी देखिरहेको छ ल सपोज गर दिस इज अ सिलिन्डर दाइ ब्लर आयो हटाउनु न ब्लर आयो एचडी चाहियो तिमीलाई ल नोन गरे त अब देखि फर्के ल नयाँ कस्तो बदमास रहेछ कपी कपी अलि धेरै युज भइसक्यो रहेछ आजकल पिछे यार दिस इज होलो सिलिन्डर राइट होलो सिलिन्डर हो यसलाई मैले यसरी घुमाउनु पर्यो है त यो एक्सिसमा यो औलावाला है त यो एक्सिसमा के गर्नु पर्यो घुमाउनु पर्यो यसरी यसरी घुमाउनु पर्यो ल अब सुन अब के गर्ने भन्दाखेरि यहाँ हेर ल यो एक्सिसमा घुमाउनु पर्यो सो यतापट्टिको लेन्थलाई हामीले के गर्नुपर्छ इग्नोर गर्नुपर्छ
सो यसलाई यस्तो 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 यसरी पार एकदमै सानो पार है त ल सो हेर एकदमै सानो पार सो यो एक्सिसमा त मैले इग्नोर गरेँ बट यतापट्टि त छ यतापट्टि त लेन्थ छ नि यो लेन्थलाई इग्नोर पाइएन So, यहाँ पनि एउटा रिङ बनिरहेको छ यहाँ पनि के बनिरहेको छ भन रिङ है सो त्यही भएर यसमा फर्मुला अलिकति फरक आउँछ म यसको ट्रिक नै सिकाइदिन्छु सिकाउन चाहिँ म यसको ट्रिक नै सिकाइदिन्छु सजिलो छ ट्रिकबाटै सजिलो हुन्छ हेर स्क्रिन शेयर भयो है त सो यसको ट्रिकबाटै सजिलो हुन्छ सो के गर्ने भन्दाखेरि यहाँ हेर यो सेन्टर अफ मासबाट निकाल्न पर्यो भने यताबाट हेर्ने यहाँबाट के गर्ने भन हेर्ने यहाँबाट हेर ल पहिला हेर त यसलाई तिमीले यसरी थिच्यो भने यो के बन्छ एउटा रड जस्तो बन्छ तर यसरी पुक्क फुलेको हुन्छ है पुक्क फुलेको हुन्छ सो आई अफ रड सो मोमेन्ट अफ इनर्सिया अफ रड पासिङ थ्रु सीजी एन्ड परपेन्डिकुलर टु प्लेन कति हुन्छ मोमेन्ट अफ इनर्सिया अफ रड पासिङ CG and perpendicular to plane ml square by 12 plus हामीले अझै थप्नु पर्छ ल यहाँबाट हेर्दाखेरि यो के देखियो रिङ देखियो सो रिङको मोमेन्ट अफ इनर्सिया के हो भन है त mr स्क्वायर ल पक्का एकछिन रिङको मोमेन्ट अफ इनर्सिया mr स्क्वायर तर यो के को अलोङ छ डायमिटर को अलोङ छ रिङको मोमेन्ट अफ इनर्सिया अलोङ डायमिटर गर्नु पर्यो रिङ कसरी बनेको छ यहाँनेरि रिङ त यसरी यहाँ हेर त भिडियोमा हेर फिल त आएन होला केही पनि है त यसो यहाँ हेर म त्यस्तो धेरै फिल आएन होला तर पनि हेर ल यहाँ हेर दिस इज सिलिन्डर है यो एक्सिसबाट ल यो एक्सिसबाट रोटेट गरिरहेको छ है यो एक्सिसबाट रोटेट गरिरहेको छ म ब्लरै हटाउँछु एकछिन नाच्दिन है फिल लिएर पढ्ने पढेपछि सम्झिन्छ कि यति धेरै मैले मेहनत गरेछु भनेपछि सो यो एक्सिसबाट घुमाउनु पर्यो यसरी घुम्छ है यसरी घुम्छ ल अब हेर यो एक्सिसको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो है त यो एक्सिसबाट मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो सो योसँग प्यारलल कुन लेन्थ छ यो लेन्थ छ यो लेन्थ के छ प्यारलल छ यो लेन्थ प्यारलल छ सो यसलाई यस्तो थ्याप्चो पार्दियो यसलाई के पार्दियो भन थ्याप्चो पार्दियो है यसलाई थ्याप्चो पार्दियो यतातिरको तिमी इग्नोर गर्न सक्छौ बट हेर त योसँग यो जुन छ नि यो लेन्थलाई तिमीले इग्नोर गर्न सक्दैनौ यो लेन्थलाई त इग्नोर गर्न सक्दैनौ हो कि नै यसलाई पो इग्नोर गर्यो यसलाई इग्नोर गर्न सक्दैनौ सो यस्तो थ्याप्चो परेको एउटा रिङ पनि आउँछ के सो यो रिङको हैन ल सो एउटा के आउँछ भन थ्याप्चो परेको रिङ आउँछ सो रिङको चाहिँ हामीले डायमिटरको अलोङ निकाल्नु पर्छ है सो रिङको हामीले के गर्नुपर्छ भन डायमिटरको अलोङ निकाल्नु पर्छ है त सो त्यही भएर हामीले त्यो रिङलाई इग्नोर गर्न सकिदैन त्यही भएर यहाँ रिङको पनि जोड्नु पर्छ सो मोमेन्ट अफ इनर्सिया अफ रिङ अलोङ के भन डायमिटर है त यसको डायमिटरको अलोङ निकाल्नु पर्छ है त सो मोमेन्ट अफ इनर्सिया अफ रिङ अलोङ डायमिटर कति हो भन mr स्क्वायर बाइ 2 सो त्यही भएर हेर त सो त्यही भएर मोमेन्ट अफ इनर्सिया अफ अ होलो सिलिन्डर थ्रु सीजी एन्ड परपेन्डिकुलर इट्स ज्योमेट्रिक एक्सिस कति हुन्छ ml स्क्वायर बाइ 12 प्लस mr स्क्वायर बाइ 2 तिम्रो बुकमा यही छ हो अथवा यसलाई यसरी m कमन लिएको छ होला l स्क्वायर बाइ 12 प्लस r स्क्वायर बाइ 2 किन भयो बुझ्यो सो यसको यो चाहिँ ट्रिक हो है त यो यसरी आँखामा हेर्ने यो होलो सिलिन्डरमा यतिखेर मात्रै ख्याल गर्नुपर्छ अरु बेला टेन्सन लिनु पर्दैन है त अरु बेला यतिकै इग्नोर गर्दिए हुन्छ है ल यसपछि अर्को आऊ सोलिड सिलिन्डर है त सिलिन्डरमा मात्रै ख्याल गर्ने त्यो पनि कतिखेर ख्याल गर्नुपर्छ ज्योमेट्रिक एक्सिस सँग परपेन्डिकुलर भएर घुम्दाखेरि मात्रै ख्याल गर्नुपर्छ अरु बेला ख्याल गर्नु पर्दैन है ल सो यसपछि होला यसको तिमीले भन्ने है त तिमीहरुले आफैले भन्ने सो मोमेन्ट अफ इनर्सिया अफ सोलिड सिलिन्डर थ्रु सीजी एन्ड परपेन्डिकुलर टु ज्योमेट्रिक एक्सिस के हुन्छ त म फिगर बनाउँछु है त सो यसरी एउटा सोलिड सिलिन्डर छ है सोलिड सिलिन्डरमा यसरी हामी सेट गर्दिन्छौं सो यसको
CG बाट पास हुने है CG बाट पास हुने एक्सिस को अराउन्डमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन भन त कति हुन्छ भन ल कति ml ml square by 12 ml plus स्क्वायर mr square by 4. ल भेरी गुड है त mr स्क्वायर बाइ 4 है त सिलिन्डरको केसमा यो ट्रिक युज गर्ने है यताबाट हेर्ने यताबाट के गर्ने भन हेर्ने सो यसरी यसलाई के गर्दियो पहिला थिच्दियो थिचेपछि के बन्छ एउटा रड जस्तो बन्छ सो रडको ml स्क्वायर बाइ 12 हुन्छ तर यसमा के आउँछ एउटा डिस्क आउँछ सो डिस्कको मोमेन्ट अफ इनर्सिया अबाउट इट डायमिटर कति हो mr स्क्वायर बाइ 4 बुझ्यो बुझ्यो ल यो सिलिन्डरको केसमा मात्र एक्सेप्सन छ अरूको केसमा छैन ल अब म एउटा हजुर माथि ल अब म एउटा एडिसनल पनि पढाउँछु है त सो अर्को के छ भन ट्रायंगुलर प्लेट ल ट्रायंगल प्लेट सपोज गरेर एउटा ट्रायंगल छ यसको मास m यसको हाइट h है त यहाँ हेर एउटा ट्रायंगल यसरी छ ल यसरी एउटा ट्रायंगल छ हैन यसको हाइट कति छ भन्दा h हाइट छ ए यहाँ हेर है त यो एक्सिस को अराउन्ड मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन्छ सो मोमेन्ट अफ इनर्सिया अराउन्ड दिस एक्सिस भनेको 1/6 mh स्क्वायर हुन्छ कति हुन्छ भन 1/6 mh स्क्वायर यो खासै इम्पोर्टेन्ट छैन दिस इज नट सो इम्पोर्टेन्ट है त ल त्यसपछि आई मा आउ रेक्टेंगुलर प्लेट ल रेक्टेंगुलर प्लेट है त मैले तिमीलाई के भनेको छु यसरी आँखा हेर्ने भनेको तिमीले सिलिन्डरमा मात्रै हो अरूमा पर्दैन किन भन्दा सिलिन्डर भनेको 3D अब्जेक्ट भएको कारणले हामीलाई अलिकति गाह्रो भएको है ल अब आउ रेक्टेंगुलर प्लेट ल रेक्टेंगुलर प्लेटमा तिमीहरूले मलाई भन्ने त मैले भन्दिन ल सो एउटा सपोज गर एउटा रेक्टेंगल छ यसको मास m छ लेन्थ l छ ब्रेथ b छ है ब्रेथ b छ यो यसको के हो लेन्थ हो यो यसको के हो भन ब्रेथ हो ल मलाई भन त मोमेन्ट अफ इनर्सिया हैन अफ दिस रेक्टेंगुलर प्लेट हैन थ्रु इट्स CG अथवा CM है त ल यसको भ्यालु कति हुन्छ भन कति हुन्छ त्यही सिम्पल कन्सेप्ट युज गर कति हुन्छ भन रड दिएको हुन्छ ट्राई गर कति हुन्छ ml स्क्वायर बाइ 2 स्क्वायर बाइ 12 यहाँ हेर सो हेर त हामीलाई यो एक्सिस को अराउन्ड निकाल्नु पर्ने छ सो यो लेन्थलाई हामीले इग्नोर गर्दिए हुन्छ सो यसलाई पनि थिच्ने के बन्छ एउटा रड बन्छ रडको लेन्थ l सो यसको मोमेन्ट अफ इनर्सिया ml स्क्वायर बाइ 12 भेरी गुड है त ml स्क्वायर बाइ 12 हुन्छ बुझ्यो ल अर्को हेर अर्को फिगर बनाउँछु ल के यही बनाइदिउँ सो किन्न नि हैन ल म कलर चेन्ज गरिदिन्छु बरु ल मोमेन्ट अफ इनर्सिया अराउन्ड दिस एक्सिस ल अराउन्ड x एक्सिस पासिङ थ्रु CM के हुन्छ के हुन्छ भन MB त्यही हुनु square पर्ने by लाग्छ मलाई के हुन्छ भन न 12 square by ml स्क्वायर बाइ 12 कस्तो फन्टस केटाहरू छ यसको आन्सर भन्ने यसरी यसलाई पल्टाइदियो भने कन्फ्युज हुने भएन है ल यहाँ ल यो एक्सिस भयो है एक्सिस भयो सो यो लेन्थलाई इग्नोर गर्ने को मतलब यसलाई यसरी कम्प्रेस गर्ने यसरी कम्प्रेस गरेर के भन्छ बी लेन्थ भएको रड बन्छ त्यही त मोमेन्ट अफ इनर्सिया कति हुन्छ अनि एल स्क्वायर किन भने त square by 12 mb स्क्वायर बाइ 12 स्क्वायर किन भने त्यो स्क्वायर बुझ्यो ल अब हेर यहाँ सुन यो ल सपोज गर यो y एक्सिस है त यो y एक्सिस भयो यो x एक्सिस को मोमेन्ट अफ इनर्सिया है यहाँ हेर यो x एक्सिस को मोमेन्ट अफ इनर्सिया
यो y एक्सिस को मोमेन्ट अफ इनर्सिया सो यहाँबाट ठ्याक्क माथि जाने भनेको z एक्सिस हुन्छ कि हुँदैन iz इक्वल्स टु ix प्लस iy लेख्न पाउँछु ल पाइन्छ सो iz ix भनेको mb स्क्वायर बाइ 12 iy भनेको ml स्क्वायर बाइ 12 सो iz भनेको m बाइ 12 कमन l स्क्वायर प्लस b स्क्वायर यस्तो पाइन्छ पाइन्छ सो यो iz भनेको के हो भने त म टेबलमा एउटा देखाइदिन्छु क्लियर हुन्छ टेबलमा देखाएपछि 3D फिगरहरु मज्जाले क्लियर हुन्छ कन्फ्युज भयो भने भन्ने है त यो प्र्याक्टिस गर्ने 2-3 चोटी प्र्याक्टिस गरे पनि सबै आउँछ कहिले पनि बिर्सिदैन मैले त प्र्याक्टिस नगरेको 3-4 वर्ष भयो अहिलेसम्म बिर्साइन सन्तिमेट त भर्खर पढिरहेको ल यहाँ सो y एक्सिस को यो भयो x एक्सिस को यो भयो सो z एक्सिस भनेको के हो भने ठ्याक्कै यहाँबाट माथितिर है सो यसलाई हामी के भन्ने मोमेन्ट अफ इनर्सिया अबाउट एन एक्सिस के छ परपेन्डिकुलर टु प्लेन एन्ड पासिङ थ्रु सीएम अथवा सीजी हेर त यो रेक्टेंगल को प्लेन भन्दा यो एक्सिस के छ परपेन्डिकुलर छ है रेक्टेंगल को प्लेन सँग यो एक्सिस के छ भन परपेन्डिकुलर छ बुझ्यो त यो पनि घोक्नु पर्दैन तिम्रो बुकमा छ होला हेर त m/12 l स्क्वायर प्लस b स्क्वायर भनेर छ रेक्टेंगल को सकिन्छ गर्न सकिन्छ सजिलो भाइ छ है? आजको देखाइदिनु न लाइटै थिएन भएको थियो ए भिडियो रेकर्डेड भिडियो छँदै हानि भएको किन टेन्सन लिन्छ लाइभ भिडियो छ यसको पनि नोट हैन मज्जाले हैन कति ठाउँ छोड्ने भनेको कति ठाउँ छोड्ने भनेर ए के पनि ठाउँ नछोड्ने हिजो तिमीले होलो सिलिन्डरको अलिकति छोड्या थियो त्यहाँ भर्ने सोलिड सिलिन्डरको अलिकति भर्ने ट्रायंगलको लागि अलिकति राख्ने त्यसपछि रेक्टेंगुलर प्लेटको लागि अलिकति है ल ट्रायंगल पनि जाने है त अब 10 नम्बरमा हो प्र्याक्टिस गर्ने है प्र्याक्टिस गर्ने ल स्क्वायर प्लेटको सपोज गर लेन्थ l छ मास m छ है यार यसको पनि एकदम सजिलो भन्नुपर्छ है आन्सर फेरि अहिलेको जस्तै लेन्थमा आन्सर भन्ने ब्रेथमा त्यस्तो नगर्ने है लेन्थ हुन्छ यार यसमा लेन्थ सबै लेन्थै लेन्थ हुन्छ ल सो मोमेन्ट अफ इनर्सिया थ्रु दिस एक्सिस कति हुन्छ ओके भेरी गुड है त सो दिस विल बी 12 स्क्वायर बाइ 12 l स्क्वायर बाइ 12 ल त्यसपछि अर्को हेर कलर त चेन्ज हान्नु पर्छ नि त ल यो एक्सिसमा ml स्क्वायर बाइ 12 भेरी गुड ल अब हेर z एक्सिसमा कति हुन्छ z एक्सिस भनेको यहाँबाट ठ्याक्क माथि निस्केको यो भनेको थाहा छ नि ml यसको स्क्वायर मिनिङ के भन त ओके बाहिर यसको मिनिङ के भन यसको मिनिङ के हो परपेन्डिकुलर टु द प्लेन बाहिर आइराछ ओके यसको मिनिङ भनेको बाहिर आछ यसको मिनिङ भित्र गएको छ भित्र भेरी गुड कसरी सम्झिने इन्टु भनेर सम्झिने भनेको इन भनेर सम्झिने इन्टु यो भनेको इन्टु सो भित्र गएको छ सो मैले यस्तो लेखेको मतलब बाहिरतिर एउटा कुनै लाइन आएको छ 90 डिग्री त्यो बुझिन्छ है यसलाई मैले यदि टेबलमा देखाए भने टेबलबाट 3D को फिल आउँछ कि आउँदैन केटा हो तिमीलाई कस्तो लाग्छ टेबलबाट 3D को फिल आउँछ कि आउँदैन आउँछ यो x एक्सिस यो y एक्सिस सो यसको ठीक 90 डिग्रीमा यतातिर दिस इज iz है त सो iz भनेको ix प्लस iy सो 2 टाइम्स ml स्क्वायर बाइ 12 देयरफोर iz भनेको ml स्क्वायर 6 कति सजिलो है त सो मोमेन्ट अफ इनर्सिया अफ अ स्क्वायर हैन मोमेन्ट अफ इनर्सिया अफ अ स्क्वायर हैन मोमेन्ट अफ इनर्सिया अफ अ स्क्वायर अबाउट एन एक्सिस perpendicular to plane and passing through CG यसरी निकालिहाल्छौ तिमीले ल अर्कोमा हो है त ल यसपछि हो म अलिकति यसलाई अझै उ गर्दिन्छु ल अझै अलिकति मोडिफाई गर्छु ल मैले स्क्वायर को अझै अलिकति चाहिन्छ हामीलाई स्क्वायर को म सजिलो तरिकाले गर्दिन्छु अब तिमीले कति ठाउँमा यो ट्रायंगल बनाएर गरिराको हुन्छ हैन जस्तै हेर दुईटा डायगोनलले ट्रायंगल बनाउँछ के स्क्वायर को दुईटा डायगोनलले ट्रायंगल बनाउँछ
यो माथिको एउटा ट्रायंगल तलको एउटा ट्रायंगलको एड गरेर पनि आउँछ तर यो भन्दा यही सजिलो छ है यही सजिलो छ नि हैन बहुत सजिलो छ यार यही सजिलो छ अर्को हेर अझ सजिलो पारिदिन्छु म यहाँ अर्को के सोध्छ भन्दा यहाँ हेर मोमेन्ट अफ इनर्शिया अफ अ स्क्वायर अबाउट इट्स डायगोनल सोध्छ ल कसरी निकाल्ने म त्यो पनि सिकाउँछु यहाँ यसको डायगोनलको के रे अबाउटमा निकाल्नु पर्यो है यसको डायगोनलको अबाउटमा निकाल्नु पर्यो सो यहाँ हेर है त यसलाई म एक्स एक्सिस मान्छु कि अब यसलाई एक्स एक्सिस मानिदिन्छु यसलाई वाई एक्सिस मानिदिन्छु पाइन्छ है मान्न चाहिँ है यसलाई आईएक्स मान्न पाइन्छ यसलाई आईवाई मान्न पाइन्छ हैन ल सो यहाँबाट ठिक माथि निस्किने इज आइजेड सो मैले आइजेड इक्वल्स टु आईएक्स प्लस आईवाई लेख्न पाउँछु पाइन्छ है यसलाई पनि एक्स एक्सिस मान्न पाइन्छ के फरक पर्दैन ल अब हेर आइजेड को भ्यालु कति आएको थियो ml स्क्वायर बाइ 6 ml स्क्वायर बाइ 6 प्लस यहाँ हेर प्लस ml स्क्वायर बाइ 6 आएको थियो हैन प्लस सरी इक्वल टु यो र यो ल यताबाट तिमीले पनि यताबाट तिमीले घुमाए पनि दुईटैको मोमेन्ट अफ इनर्शिया के हुन्छ भन सेम हुन्छ सो 2 टाइम्स आईडी लेखे मैले डी भनेको डायगोनलबाट घुमाए भन्ने सो मोमेन्ट अफ इनर्शिया अबाउट डायगोनल अफ स्क्वायर कति हुन्छ ml स्क्वायर बाइ 12 सकिन भन्न बुझ्दै खसै गाह्रो छैन है ल सो यो तिम्रो मोडुलमा सायद 66 नम्बरमा छ होला है 66 68 यस्तैमा यस्तै क्वेशन छ ल अब लास्ट नम्बर के ल यो भनेको होलोडिक्स है त होलोडिक्समा के हुन्छ है होलोडिक्स भन्छ यसलाई होलोडिक्स अथवा यसलाई हामी एनुलर डिक्स पनि भन्छौं है होलोडिक्स भन्ने अथवा के भन्ने भन एनुलर डिक्स है होलोडिक्स अथवा एनुलर डिक्स होलोडिक्स भनेको के हो खाली डिक्स त्यसमा के पनि छैन है र बीचमा खाली छ होलोडिक्स भनेको डिक्स छ बीचमा खाली छ यहाँ यसको मतलब फिगर कस्तो भयो एउटा डिक्स छ डिक्स त गोल हुन्छ गोलै भएन ल एउटा डिक्स छ डिक्सको बीचमा के भइदियो भन खाली भइदियो है यसरी एउटा डिक्स छ है डिक्सको बीचमा के भइदियो खाली भइदियो है सो यहाँ हेर त यसको सेन्टर ओ सो यहाँदेखि यहाँसम्मको रेडियसलाई मैले के मान्छु भन्दा के मानौं r1 मानौं कि के गरौँ ल यसलाई स्मल आर माने यहाँदेखि यहाँसम्मको क्यापिटल आर तिमीहरूको मनमा लागेन यो रिङको केसमा पनि त एउटा सानो मास हुन्छ सो रिङको केसमा यो सानो आर ठुलो आर किन नलेको भेरी गुड है त यो थिकनेस रिङको केसमा एकदमै सानो हुन्छ सो लगभग बराबर हुन्छ क्यापिटल आर र स्मल आर बुझ्यो रिङको डेफिनेसन थियो है बुझ्यो नि अब कसैको बिहे भयो भने सुनको औँठी दिन्छ नि हैन मोटो सुनको औँठी दियो भने त्यतिखेर डेफिनेसन भन्नु है त मोटो सुनको औँठी माग्यो भने के गर्ने डेफिनेसन भन्नु रिङ भनेको यस्तो वस्तु हो हैन जसको थिकनेस एकदम नेग्लिजिबल हुनुपर्छ भन्नु है त बुझे ल यदि कसैले मोटो रिङ माग्यो भने के भन्नु भन्दाखेरि त्यसलाई रिङ नभन त्यसलाई डिक्स भन मलाई डिक्स देऊ भनेर माग बल्ल दिन्छु भन् है त मोटो दिए भन्दा खुसी खुसी ल्याउने दाइ त्यसलाई त रिङ भन्दैन डिक्स हुन्छ त्यो त यदि यो रेडियस चाहिँ चेन्ज भइदियो भने त डिक्स हुन्छ है थिकनेस मस्ट बी एकदमै थोरै इन कम्पेरिजन टु रेडियस है त ल यसपछि आऊ ल यहाँ सो होलोडिक्समा के हुन्छ भन यो थिकनेस जस रेडियससँग कम्पेरेबल हुन्छ के सपोज रेडियस 5 सेन्टिमिटर छ भने यो 0.5 सेन्टिमिटर अथवा 1 सेन्टिमिटर हुन्छ है त सो कम्पेरेबल हुन्छ सो यतिखेर हेर है त सो यतिखेर हेर सो मोमेन्ट अफ इनर्शिया अफ अ होलो डिस्क थ्रु इट्स सीजी एन्ड परपेन्डिकुलर टु प्लेन म यसरी 3D फिगर बनाउँछु है सो एउटा होलो डिस्क छ यसरी है सो मोमेन्ट अफ इनर्शिया अफ अ होलो डिस्क थ्रु
CG and perpendicular to plane. So यो एक्सिसमा है त, यो एक्सिसमा मोमेन्ट अफ इनर्सियाको भ्यालु कति हुन्छ भन? यो डिराइभ गर्नु त पर्दैन नि हैन? ल यो m/2 क्यापिटल R स्क्वायर प्लस स्मल r स्क्वायर यति हुन्छ है त। m/2 क्यापिटल R स्क्वायर प्लस स्मल r स्क्वायर है, m/2 क्यापिटल R स्क्वायर प्लस स्मल r स्क्वायर। ल अब तिमीले के निकाल भन्दाखेरि हेर, यो तिमीले निकाल्ने है। सो मोमेन्ट अफ इनर्सिया अफ होलो डिस्क अबाउट इट्स डायमिटर निकाल त। ल यसको डायमिटरको अबाउट निकाल कति आउँछ? ल डायमिटरको अबाउट कति आउँछ? मोमेन्ट अफ इनर्सिया 4r square plus r square. कति आयो? m/4 m/4 r square plus r square. ल भेरी गुड है त, m/4 r स्क्वायर प्लस r स्क्वायर कसरी गर्यो? दुईटालाई डिभाइड बाइ 2 गर्दिदै 2d गर्ने अनि ल यहाँ। सो यसमा पर्पेन्डिकुलर एक्सिस थ्योरम युज गर्ने। सो यो भनेको अलोङ डायमिटर, यो पनि अलोङ डायमिटर। सो दुईटा एक्सिस x एक्सिस y एक्सिस, यतातिर माथि z एक्सिस। सो iz इक्वल्स टु 2 टाइम्स id है। सो id भनेको iz/2, iz को भ्यालु कति आएको छ? यति। सो आन्सर विल बी m/4 r स्क्वायर प्लस स्मल r स्क्वायर। बुझ्यो? बुझ्यो। सो यसरी हाम्रो 11 वटा सक्यो नि हैन? 11 वटा यसरी हाम्रो अब्जेक्टहरुको सक्यो। सो तिम्रो अब मोमेन्ट अफ इनर्सिया निकाल्न सकिहाल्छौ है, कसै गाह्रो कुरा भएन। एउटा क्वेशन गरौँ त, यो क्वेशन एमओई तिर सोधेको थियो। सो हेर, सर्कुलर बडी of mass 2 kg of radius 1 meter हैन? ल a circular body of mass 2 kg and radius 1 meter, then find moment of inertia about its diameter. ल अप्सन्स पनि दिनुपर्छ। कतिको दिम? 0.5 kg मीटर स्क्वायर, 0.5 को डबल 14 गरौँ, 2 हुन्छ हैन? सो 2 kg मीटर स्क्वायर, 4 kg मीटर स्क्वायर, त्यसपछि 1 kg मीटर स्क्वायर। ल कति हुन्छ भन? हजुर डी के भन्यो? अर्को 0.5 0.5 भेरी गुड है त, 0.5 इज द करेक्ट आन्सर। यो भने के हो? डिस्क हैन? एउटा सर्कुलर बडी बन्यो, दिस इज अ डिस्क। यो डिस्क हो है। ल डिस्क मास रेडियस छोड्दियो एकछिन। सो तिमीलाई हेर त, थ्रु इट्स सीजी एन्ड परपेन्डिकुलर टु प्लेन है, थ्रु इट्स सीजी एन्ड परपेन्डिकुलर टु प्लेन है, यसको मोमेन्ट अफ इनर्सिया थाहा छ। सो यसको मोमेन्ट अफ इनर्सिया के हुन्छ? डिस्कको m r स्क्वायर बाइ 2। अब डायमिटरको निकाल, अलोङ डायमिटर है त। सो 2 टाइम्स id इक्वल्स टु iz हुन्छ। सो id भनेको iz/2 हुन्छ। सो iz भनेको mr स्क्वायर डिभाइड बाइ 2 गरे भने डिभाइड बाइ 4 आउँछ। सो मास इज 2 r स्क्वायर 1, 2/4 भनेको 0.5। सो आन्सर इज 0.5। सकिन्छ गर्न? ल अब एउटा नयाँ कन्सेप्ट सिकाउँछु। ल रिड्युस्ड मास भन्ने सुनेको छ? यो यहाँ सिकाउँदा अलि सजिलो हुन्छ। सो कन्सेप्ट अफ रिड्युस्ड मास भनेर लेख। ल सुन है त, यो कन्सेप्ट म सिम्पल हार्मोनिक मोसन पढाउँदा पनि युज गर्छु है। ल यो कन्सेप्ट म एसएसएम पढाउँदा पनि युज गर्छु है। यो ठ्याक्क यहाँनेरि सजिलो हुन्छ कि मलाई डेमोन्स्ट्रेट गर्न है। सो यो कन्सेप्ट अफ रिड्युस्ड मास छ नि, एकदमै पावरफुल कन्सेप्ट हो यो है। यसले फिजिक्सको धेरै धेरै गाह्रो प्रब्लमहरू हैन, एकदमै सानो सानो स्टेप्समा, एकदमै सर्ट स्टेप्समा
सर्ट टाइममा निकाल्न हेल्प गर्छ है तिम्रो टेन्सन नलिनु है यो हामी एउटा दुईटा ठाउँमा मात्रै युज गर्छौं धेरै ठाउँमा युज गर्दैनौं है त म चाहिँ तिमीहरुको के रे स्प्रिङमा मात्रै युज गर्दिन्छु यसलाई धेरै ठाउँमा युज गर्नु पर्दैन टेन्सन नलिऊ ल म दिन्छु एउटा क्वेशन हेर त so 2 point masses m1 and m2 हैन are distance हैन apart है so find moment of inertia about an axis हैन passing through their center of mass and perpendicular to the line joining their centers. निकाल्न सक्छौ अप्सन्स दिम ल सो m1 m2 by m1 plus m2 r square b 2 m1 m2 by m1 plus m2 r square c मा root okay त root m1 m2 by m1 plus m2 r square d मा none सक्छौ गर्न गाली क्वेशन हो यो चाहिँ खास मैले कन्सेप्ट सिकाउनलाई यो दिएको क्वेशन हो अलिकति गाली क्वेशन हो है कन्सेप्ट सिकाउनलाई मात्रै युज गरेको हो है ल मै सल्भ गर्दिन्छु यहाँ है छोड्दो नगर सो दुईटा पोइन्ट मासेसहरु छ एउटा m1 छ अर्को m2 छ सो यिनीहरु कति डिस्टेन्स टाढा छ भन्दा r डिस्टेन्स टाढा छ है सो कति डिस्टेन्स टाढा छ भन्दा r डिस्टेन्स टाढा छ त निकाल्न पनि सक्छौ मैले पनि निकाल्दै थिए आफ्नो बेलामा म पढ्दाखेरि है ल सो दुईटा पोइन्ट मासेस m1 र m2 छ कति डिस्टेन्स टाढा r डिस्टेन्स टाढा ल फाइन्ड मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस पासिङ थ्रु देयर cm and perpendicular to line joining the centers भन्छ सो सपोज गरे यसको सेन्टर अफ मास यहाँ पर्छ सो यसको अबाउट मा मोमेन्ट अफ इनर्शिया निकाल्नु पर्यो भन्छ है यसको अबाउट मा मोमेन्ट अफ इनर्शिया निकाल्नु पर्यो भन्छ एकदम सजिलो यहाँ हेर यहाँ सुन है कसै गाह्रो छैन सो कसरी निकाल्ने भन्दा ल पहिला त यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु पर्यो अथवा यहाँ हेर यसको मोमेन्ट अफ इनर्शिया दुईटैको हामीले के गर्नु पर्यो जोड्नु पर्यो है सो जोड्नको लागि हेर त I net भनेको I1 plus I2 हुन्छ यो त बुझ्या छ I1 plus I2 किन गरेको बुझ्यो नि हैन किन भन्दा हामीलाई पुरै सिस्टमको निकाल्न पर्ने छ यति बुझ्या छ ल अब हेर यति बुझ्या छ भने यहाँ हेर त यति बुझ्या छ भने ल यति बुझ्या छ भने तिमीलाई के निकाल्नु पर्यो भन्दा यो डिस्टेन्स पनि निकाल्नु पर्यो कति डिस्टेन्स टाढा छ त्यो पनि निकाल्नु पर्यो परेन हैन यो पनि निकाल्नु पर्यो है यो पनि के गर्नु पर्यो भने निकाल्नु पर्यो है सो कति डिस्टेन्स टाढा छ यिनीहरु r डिस्टेन्स सो सपोज गर यसलाई के गर्दिन्छु x मान्दिन्छु सो यतापट्टि r minus x हुन्छ हो r minus x हुन्छ ल हेर त हामीलाई के थाहा छ m1 x equals to m2 r minus x हुन्छ है पाइन्छ ल सो यहाँबाट हेर त यहाँबाट हेर m1 x है त मलाई x को भ्यालु थाहा छैन x को भ्यालु यहीबाट निकाल्दिन्छु म सो m2 r minus m2 x गर सल्भ गर m1 plus m2 x equals to m2 r तिमीलाई कन्सेप्ट सिकाउन गरेको है यो क्वेशन गाह्रो छ ल टाइम्स r यति आयो ल अब के गर भन्दा यहाँ हेर I1 भनेको m1 x स्क्वायर I2 भनेको m2 r minus x होल स्क्वायर है ल x को भ्यालु कति आयो यति आयो है x को भ्यालु यहाँनिर राख है को भ्यालु यहाँनिर राख सो m1 m2 by m1 plus m2 होल स्क्वायर हैन r स्क्वायर प्लस m2 ल r minus x भने सो r minus m2 by m1 plus m2 हैन
m1 plus m2 times r यति भयो है सो यसको होल स्क्वायर यो सल्भ गर्दिम कि डाइरेक्ट रिजल्ट लेख्दिम के गरौँ सल्भ गर्ने कि डाइरेक्ट रिजल्ट लेख्दिम सल्भ गर्ने दाइ ल सल्भ गर्ने हुन्छ सो m2 स्क्वायर r2 स्क्वायर बाइ m1 plus m2 को होल स्क्वायर प्लस m2 ल म के गर्छु यसरी m1 plus m2 लाई एलसीएम लिदिन्छु सो m1 plus m2 यसरी एलसीएम लिदिए सो m1r plus m2r minus m2r होल स्क्वायर ल अझै हौ सजिलै छ सो m1 m2 स्क्वायर r स्क्वायर बाइ m1 plus m2 होल स्क्वायर प्लस m2 यहाँ र यो m2r दुईटालाई काट्न मिल्छ सो यहाँबाट के आयो m2 m1 स्क्वायर r स्क्वायर बाइ m1 plus m2 होल स्क्वायर फेरि मैले m1 plus m2 होल स्क्वायर एलसीएम लिए ल सो यो दुईटामा कमन के छ हेर दुईटामा कमन के छ m1 r स्क्वायर कमन छ है सो m1 plus m2 भयो सो यसलाई र एउटालाई काट्दियो सो के बाँकी रह्यो भन m1 m2 by m1 plus m2 times r स्क्वायर यति आयो आयो कति लाग्यो कति टाइम लाग्यो र त कति टाइम लाग्यो ल अब हेर कन्सेप्ट अफ रिड्युस मासले के भन्छ भन्दा सुन है कन्सेप्ट अफ रिड्युस मासले के भन्छ भन्दा यहाँ हेर यदि तिमी दुईटा पोइन्ट मासेसको क्याल्कुलेसन गरिरहेको छौ सुन है तिमीले यदि दुईटा पोइन्ट मासेसको क्याल्कुलेसन गरिरहेको छौ भने दुईटा मासको ठाउँमा सिंगल एउटा मास राख्न पाइन्छ है दुईटा मासको ठाउँमा सिंगल एउटा मास राख्न पाइन्छ यहाँ हेर त टोटल मोमेन्ट अफ इनर्सिया कति आयो यति आयो ल यसलाई म एउटा मास राख्दिन्छु नि त है यसलाई म म्यू लेख्दिन्छु है अथवा यहाँ हेर त आई भनेको यो जस्तै mr स्क्वायर जस्तो आएन I equals to mr स्क्वायर फर्ममा आएन I equals to mr स्क्वायर जस्तो फर्ममा आयो यो के आएन ल यहाँ हेर यो जुन यो मास देखिरहेको छु नि m1 m2 by m1 plus m2 यसलाई नै हामी के भन्छौं भन रिड्युस्ड मास भन्छौं है यसलाई हामी के भन्छौं भन रिड्युस्ड मास भन्छौं यसलाई हामी के भन्छौं भन रिड्युस्ड मास भन्छौं है सो रिड्युस्ड मास भनेको के रहेछ रिड्युस्ड मासको सिम्बल म्यू हो सो म्यू भनेको m1 m2 by m1 plus m2 कतिखेर युज गरे त्यो पनि सिकाउँछु हेर सो यसलाई के भन्ने भन रिड्युस्ड मास यसको नाम किन रिड्युस्ड भन्दा यहाँ हेर सपोज गर m1 m2 छ र यसले जुन भ्यालु दिन्छ नि यो भ्यालु चाहिँ यो भन्दा पनि सानो हुन्छ यो भन्दा पनि सानो हुन्छ ट्राई गर्ने ल यसलाई 5 केजी राख यसलाई 10 केजी राख सो माथि 5 10 जा 50 5 plus 10 15 50 by 15 कति हुन्छ कति हुन्छ 5 ल 5 10 जा 50 5 3 जा 15 10 by 3 3.33 हो यो भन्दा पनि सानो यो भन्दा पनि सानो आयो त्यही भएर यसलाई के भन्छ रिड्युस्ड मास भन्छ ल रिड्युस्ड मासको कन्सेप्ट कतिखेर युज गर्ने यार यदि दुईटा पोइन्ट मास दिएको छ भने दुईटा पोइन्ट मासको ठाउँमा तिमीले रिड्युस्ड मास राख्न पाउँछौ बुझ्यौ दुईटा पोइन्ट मासलाई एउटै मास मान्दिने सक्यो सक्यो दुईटा पोइन्ट मासको ठाउँमा के राख्दिने एउटै मास राख्दिने सकिएन पोइन्ट मासको लागि मात्रै हुन्छ पोइन्ट मासको लागि मात्रै हुन्छ सो दुईटा पोइन्ट मासको ठाउँमा के गर सिंगल मास राख्दियो सो यहाँ के छ यहाँ अब यहाँ के भयो i1 plus i2 भयो सो यो भनेको m1 r1 के रे m1 यहाँ त यहाँ सो यो दुईटा पोइन्ट मासको ठाउँमा एउटा मास राख्दियो सो यहाँ त m1 x1 स्क्वायर प्लस m2 r minus x स्क्वायर यसले गर्दाखेरि धेरै टाइम लाग्यो सो दुईटाको ठाउँमा एउटा मात्रै मास मान्ने सो डिस्टेन्स बिट्विन देम इज r सो सेन्टर अफ मासबाट घुमाउँदाखेरि mr स्क्वायर सो यसको ठाउँमा रिड्युस्ड मास राख्दिने है त्यस्तै अर्को ठाउँमा हामी युज गर्छौं है अर्को ठाउँमा हामी युज गर्छौं त्यो भनेको हामी सिम्पल हार्मोनिक मोसन पढ्दाखेरि युज गर्छौं एसएसएम मा तिम्रो मोडुलमा यो छ के त्यही भएर मैले यो
यहाँ देखाएको, नत्र मैले देखाउँथिनँ। यसरी एउटा स्प्रिङले कनेक्ट गरेको छ दुईटा मासलाई है। यसरी M1 र M2 गरेर दुईटा मासलाई कनेक्ट गरेको छ। स्प्रिङको स्प्रिङ कन्स्ट्यान्ट के छ ल, यो दुईटा के गरिरहेको छ भन, ओसिलेट गरिरहेको छ है। यो दुईटा के गरिरहेको छ भन, ओसिलेट गरिरहेको छ है। यो दुईटा के गरिरहेको छ भन, ओसिलेट गरिरहेको छ भने क्वेशनले के सोधेको छ भन्दा, फाइन्ड द टाइम पिरियड अफ ओसिलेसन भनेर सोध्छ। अब तिमीले यो दुईटा मासलाई छुट्टा छुट्टै सल्भ गरे भने 12 बज्छ। यसलाई सर्टकटमा कसरी सल्भ गर्न मिल्छ, दुईटा मासलाई सिंगल मास युज गर। टाइम पिरियडको फर्मुला के हो, T = 2 पाई रुट m by k। सो m को ठाउँमा के राख, रिड्युस्ड मास। सो यसरी कन्सिडर गर्ने के, एउटा मात्रै मास कन्सिडर गर्ने, त्यो मास रिड्युस्ड मास हो। सो त्यही भएर यो केसमा T = 2 पाई रुट म्यु by k अथवा T = 2 पाई रुट m1 m2 by m1 plus m2 टाइम्स। बुझ्यो? बुझ्यो। ल अब यसमा धेरै टाउको नदुखाउने यो दुईटा केस याद गर्ने सक्यो है। हाम्रो सिलेबसमा यति मात्रै चाहिन्छ है त। ल एक्चुअली मोडुल पल्टाउ त SHM मा हेर, SHM मा छ एउटा चित्र बनाइदिएको छ। यसरी चित्र बनाइदिएको छ, अनि यो टाइम पिरियडको फर्मुला लेखिदिएको छ, यो डाइरेक्ट यो भ्यालु लेखिदिएको छ। हेर त, पल्टाउ त एकचोटि। अच्छा भेट्यो? बुझ्यो कस्तो बुझ्यो है त। ल सो यहाँ मलाई सजिलो भयो कि, किन भन्दा यहाँ भ्यालु नै आयो कि। यो डिराइभ गर्न लाग्यो भने धेरै टाइम लाग्छ, तर यसरी पनि डिराइभ हुन्छ है। छुट्टा छुट्टै टाइम पिरियड निकालेर पनि डिराइभ हुन्छ। ल अब नेक्स्ट टपिकमा रेडियस अफ गाइरेसन। ल हाम्रो के सक्यो भन्दा हेर, सेन्टर अफ मासको कन्सेप्ट सक्यो, मोमेन्ट अफ इनर्सियाको कन्सेप्ट सक्यो है। सेन्टर अफ मास, मोमेन्ट अफ इनर्सिया सक्यो। अब हामी के पढ्छौँ, रेडियस अफ गाइरेसन, त्यसपछि रोलिङ हैन, त्यसपछि यो काइनेटिक इनर्जीहरु, टोटल इनर्जी, रोटेशनल काइनेटिक इनर्जी त्यो निकाल्ने हैन। त्यसपछि हामी एंगुलर मोमेन्टम, टर्क पढ्छौं अनि सकिन्छ च्याप्टर है। ल यसमा हो रेडियस अफ गाइरेसन। रेडियस अफ गाइरेसनलाई हामी के भन्छौं, क्यापिटल के लेख्छौं। ल रेडियस अफ गाइरेसन भनेको के हो यहाँ सुन, पहिला बुझाउँछु अनि म लेखै पनि दिन्छु ल। सपोज गर एउटा यसरी मास छ, यसरी मास छ। ल सपोज गर हैन, यो जुनसुकै एक्सिसबाट कुनै एउटा एक्सिसबाट यसरी घुमिरहेको छ, यसको मास कति छ भन, सपोज गर m छ है। यहाँ हेर, एउटा मास छ हैन, यो यसरी घुमिरहेको छ है। यो यसरी के गरिरहेको छ भन, घुमिरहेको छ है त, घुमिरहेको छ। एउटा मास छ, यो कुनै एउटा एक्सिसबाट के गरेको छ, घुमिरहेको छ भने सपोज गर यो एक्सिसबाट घुम्दाखेरि यसको मोमेन्ट अफ इनर्सिया आई हो, जतिसुकै होस् मलाई मतलब छैन। ल हेर अब सुन है त, अब सुन, रेडियस अफ गाइरेसन भनेको के हो भन्दा, यहाँ हेर यो एक्सिस छ नि, सेम एक्सिसबाट, यो एक्सिस छ नि, सेम एक्सिसबाट तिमीले सेम एक्सिसबाट कति टाढा, सेम एक्सिसबाट कति टाढा तिमीले हैन, यो अब्जेक्टको होल मास छ नि, यो होल मासलाई के मान्ने, एउटा पोइन्ट मास मान्ने है। यहाँ सुन, यही सेम एक्सिसबाट कति डिस्टेन्स टाढा यही अब्जेक्टलाई तिमीले एउटा पोइन्ट मास मान्यो है, पोइन्ट मास मान्यो र यसलाई यो एक्सिसबाट घुमाइदियो है। र के गर्ने भन, यो एक्सिसबाट घुमाउने, र यतिखेर जुन मोमेन्ट अफ इनर्सिया आउँछ, यो मोमेन्ट अफ इनर्सिया योसँग बराबर हुन्छ। म फेरि भन्छु सुन, एउटा अब्जेक्टलाई एउटा एक्सिसको अराउन्ड तिमीले घुमाइदियो, मोमेन्ट अफ इनर्सिया कति आयो, आई आयो। अब तिमी के गर भन्दा, यो यसको जुन मास छ नि, यो मासलाई एउटा पोइन्ट मास मान्ने। सो यो पोइन्ट मासलाई तिमीले एक्सिस अफ रोटेसनबाट कति टाढा राख्यो भने है, कति टाढा राख्यो भने हैन, कति टाढा राख्यो भने यसको मोमेन्ट अफ इनर्सिया यो जति हो त्यति नै आउँछ। सो जति डिस्टेन्स टाढा राख्नुपर्छ त्यसलाई हामी के भन्छौं, रेडियस अफ जाइरेसन है। सो यदि तिमीले रेडियस अफ जाइरेसनको टर्ममा एक्सप्रेस गरेको छ भने I = mk²। बुझेन कि फिल आएन, यति भन त। बुझेन जस्तो लाग्यो मलाई। म रिपिट गर्छु, ल्याङ्ग्वेजमा लेखाइदिनुस्। रडको एक्जाम्पल दिन्छु, तिमी बुझिहाल्छौ ल। यहाँ हेर, ल यो एउटा रड छ,
ल सो रडको लेन्थ L छ मास M छ मास M छ सपोज गर रडको इन्डबाट मैले घुमाइरहेको छु यसको मोमेन्ट अफ इनर्सिया यतिखेर कति हुन्छ ml square by 2 ml square by 12 12 हुन्छ र 12 त यो बीचबाट घुमायो भने पो हुन्छ त ml स्क्वायर बाइ 3 अब सुन अब यहाँ हेर है त रेडियस अफ गाइरेसन भनेको के हो भन्दा यहाँ हेर एक्सिस सेम एक्सिस लिने यही एक्सिस है यही एक्सिस लिने अब सुन यो रड छ नि रडलाई के मान्ने भन एउटा पोइन्ट मास मान्ने है रडलाई के मान्ने एउटा पोइन्ट मास मान्ने अब हेर यो पोइन्ट मासलाई तिमीले रेडियस यो हेर त एक्सिस अफ रोटेसनबाट कति डिस्टेन्स टाढा राख्यो है कति डिस्टेन्स टाढा राख्यो भने यो मोमेन्ट अफ इनर्सिया जति आयो त्यति नै आउँछ सपोज गर के डिस्टेन्स टाढा राख्दाखेरि हैन के डिस्टेन्स टाढा राखेर यसरी घुमाउँदाखेरि हैन यसको मोमेन्ट अफ इनर्सिया र यसको मोमेन्ट अफ इनर्सिया बराबर हुन्छ मलाई भन त एउटा कुनै अब्जेक्ट के डिस्टेन्स टाढाबाट घुमिरहेको छ भने यसको मोमेन्ट अफ इनर्सिया के हुन्छ मोमेन्ट अफ इनर्सिया के हुन्छ mk square के स्क्वायर भेरी गुड ल यहाँ हेर यो के भनेको यो केलाई हामी के भन्छौं रेडियस अफ गाइरेसन अब हेर मैले तिमीलाई के भन्ने भन्दा यहाँ सुन यो रडलाई एउटा पोइन्ट मास मान्ने यो पोइन्ट मासलाई तिमीले एक्सिस अफ रोटेसनबाट कति कति टाढा राखेर घुमायो भने यसको मोमेन्ट अफ इनर्सिया जति आयो यसको पनि त्यति नै आउँछ है सो त्यो डिस्टेन्सलाई के भन्ने रेडियस अफ गाइरेसन है त सो यो केस दुईटै केसमा मोमेन्ट अफ इनर्सिया के छ बराबर छ सो के को भ्यालु कति आउँछ भन्दा हेर आई को ठाउँमा ml स्क्वायर बाइ 3 राख इक्वल्स टु mk स्क्वायर mm काट्यो देयरफोर k इक्वल्स टु l बाइ √3 सो यसको मिनिङ के हो भन्दा यहाँ हेर यो रडलाई हेर है त यो रडलाई तिमीले यदि पोइन्ट मास मान्यौ र l बाइ √3 डिस्टेन्स टाढा राख्यो भने यो दुईटैको मोमेन्ट अफ इनर्सिया के आउँछ बराबर हुन्छ है त सो यतिखेरको मोमेन्ट अफ इनर्सिया के हुन्छ mk स्क्वायर सो k को ठाउँमा के छ l बाइ 3 सो l स्क्वायर बाइ 3 सेम आयो बुझ्यो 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 है यसको निकाल्ने तरिका नि सिकाउँछु म रात नै सो यसलाई पोइन्ट मास मानेर हैन यसलाई पोइन्ट मास तिमीले मान्यौ यसलाई पोइन्ट मास मान्यौ र यसलाई एक्सिसबाट कति डिस्टेन्स टाढा राख्नुपर्छ है कति डिस्टेन्स टाढा राख्नुपर्छ है त सो त्यो डिस्टेन्सलाई नै के भन्छौं हामी रेडियस अफ गाइरेसन र यो जुन डिस्टेन्सबाट तिमीले घुमाउँछौ नि यतिखेर आउने मोमेन्ट अफ इनर्सिया यो सुरुको पोजिसनमा सुरुको एक्सिस के रे सुरुको जुन यो रड छ नि यसरी घुम्दाखेरि यसको मोमेन्ट अफ इनर्सिया जति थियो त्यति नै हुनुपर्छ बुझ्यो नि बुझ्यो है त ल म लेखिदिन्छु बुझेन भने भन्ने है त रेडियस अफ गाइरेसन बुझेन भने रोलिङमा गाह्रो हुन्छ सो नबुझेको छ भने म फेरि भनिदिन्छु है फेरि भनिदिन्छु है पहिला म यो लेख्छु है त सो रेडियस अफ गाइरेसन इज द perpendicular distance from axis of rotation है axis of rotation हैन and पखला moment of radius of gaइरेसन is the perpendicular यसलाई between लेख है त between axis of rotation and the point where entire mass of a body is considered to be concentrated. Hey, so that gives same value of moment of inertia as that given by the actual body about that axis फेरि भनिदिन्छु है त 3-4 चोटि रिपिट भयो त ल केही छैन यहाँ इम्पोर्टेन्ट छ नि त त्यही भएर ल हेर एउटा रिङ लिन्छु यसपालि एक्जाम्पल रिङ लिन्छु ल सो रिङको मोमेन्ट अफ इनर्सिया अबाउट इट सीजी हैन एन्ड परपेन्डिकुलर टु द प्लेन कति हो भन्दा mr स्क्वायर हो फेरि r स्क्वायरमा झुकिन्छ कि ल mr स्क्वायर के छैन
अब सुन यो त झुक्किहाल्छ ल अर्को इक्जाम्पल लिन्छु यसमा झुक्किन्छ तिम्रो रडकै ठिक हुन्छ ल रडको हेर सो मोमेन्ट अफ इनर्सिया अफ अ रड अबाउट CG and perpendicular to the length कति हुन्छ ml square by 12 यति क्लियर छ अब सुन है यो रडलाई मैले के गर्नु पर्यो एउटा पोइन्ट मास मान्नु पर्यो यसको मास जति पोइन्ट मासको मास पनि त्यति नै बुझ्यौ बुझ्यौ यति बुझ्यौ अब सुन यो जुन यो पोइन्ट मास छ नि यो पोइन्ट मासलाई मैले एक्सिस अफ रोटेसनबाट कति डिस्टेन्स टाढाबाट घुमाए भने है कति डिस्टेन्स टाढाबाट मैले यसरी नै घुमाए भने मोमेन्ट अफ इनर्सिया यति नै आउँछ कति डिस्टेन्स टाढाबाट घुमाए भने सो त्यही डिस्टेन्सलाई के भन्छ रेडियस अफ गाइरेसन बुझ्यौ है त सो यतिखेर यसको मोमेन्ट अफ इनर्सिया के हुन्छ mk स्क्वायर हुन्छ बुझ्यौ बुझ्यौ है त यसैलाई नै mk स्क्वायर सो हेर है त सो जुनसुकै अब्जेक्टको मोमेन्ट अफ इनर्सिया पनि हामी mk स्क्वायर को फर्ममा लेख्न पाउँछौं पाउँछौं नि हैन जुनसुकै अब्जेक्टको केस है त ल सो जुनसुकै अब्जेक्टको हेर है त जुनसुकै अब्जेक्टको पनि मोमेन्ट अफ इनर्सिया हामी mk स्क्वायर को फर्ममा लेख्न पाउँछौं है ल यति त बुझ्यौ नि हैन खासै गाह्रो छैन यो अब हेर रेडियस अफ गाइरेसन केमा डिपेन्ड गर्छ भन्दा एक्सिस अफ रोटेसनमा डिपेन्ड गर्छ है सो रेडियस अफ गाइरेसन डिपेन्ड्स अन एक्सिस अफ रोटेसन ल यहाँ हेर त यो केसमा रेडियस अफ गाइरेसनको भ्यालु कति हुन्छ कसरी निकाल्ने एकदम सजिलो यहाँ हेर यो रड को रेडियस अफ गाइरेसन निकाल्नु पर्यो भने I equals to mk स्क्वायर लेख्ने रड को मोमेन्ट अफ इनर्सिया कति ml स्क्वायर बाइ k स्क्वायर mm काट so k equals to l by root 12 है त सो तिमीले यो मासलाई l by root 12 डिस्टेन्समा राख्यो भने यसको मोमेन्ट अफ इनर्सिया जति थियो त्यति नै आउँछ बुझ्यौ सो यही l by 2 जुन डिस्टेन्स छ यसैलाई के भन्छ रेडियस अफ गाइरेसन यसलाई हामी क्यापिटल k ले लेख्छौं बुझ्यौ ल यार एउटै रड हो एकचोटी मैले इन्डबाट घुमाएको छु रेडियस अफ गाइरेसनको भ्यालु l by root 3 आछ यही रड हो मैले बीचबाट घुमाएको छु रेडियस अफ गाइरेसनको भ्यालु l by root 12 आको छ सो रेडियस अफ गाइरेसन केमा डिपेन्ड गर्छ एक्सिस अफ रोटेसन बुझ्यौ ए बुझ्यौ नि हैन बुझ्यो एउटा क्वेशन गरौँ त्यसपछि हामी डिफरेन्ट अब्जेक्टहरुको के गर्छौं मोमेन्ट अफ इनर्सिया निकाल्छौं के रे रेडियस अफ गाइरेसन निकाल्छौं यहाँ हेर द मोमेन्ट अफ इनर्सिया of a body of mass m about an axis is I. So what is the radius of gyration? K like them and direct. So option A I by m, option B I m, option C root I by m, option D root I m. Try gara. Try. सी हुन्छ यो त सी हुन्छ कसरी I equal to mk स्क्वायर भइहाल्छ नि त ओके भेरी गुड है त सो मोमेन्ट अफ इनर्सियाको आजदेखि एउटा नयाँ फर्मुला पनि याद गर्ने I equals to mk स्क्वायर यो I equal to mk स्क्वायर भनेको युनिभर्सल भ्यालु हो जुन अब्जेक्टमा पनि लगाउन मिल्छ तिमीले जुनसुकै अब्जेक्ट है त सो k भनेको रुट I by m यो my को 5 क्वेशन है त यस्तो सिम्पल क्वेशन सोध्छ ल अब हामी रेडियस अफ गाइरेसन डिफरेन्ट अब्जेक्टको निकालौं है त सो रेडियस अफ गाइरेसन निकालौं ल डिफरेन्ट अब्जेक्टको हामी के गर्ने रेडियस अफ गाइरेसन निकाल्ने ल रिङबाटै सुरु गरौँ के छ र ल रिङको रेडियस अफ गाइरेसन निकाल्नु पर्यो है ल हेर
सो मोमेन्ट अफ इनर्सिया अफ अ रिङ अबाउट एन एक्सिस होइन थ्रु सिजी एन्ड परपेन्डिकुलर टु इट्स प्लेन के हुन्छ यसको मोमेन्ट अफ इनर्सिया एमआर स्क्वायर ल अब हेर यतिखेर रेडियस अफ जाइरेसन निकालौँ है रेडियस अफ जाइरेसन निकालौँ सो रेडियस अफ जाइरेसन भनेको के हो भन एम के स्क्वायर सो आई को ठाउँमा एमआर स्क्वायर लेख इक्वल्स टु के स्क्वायर एम र एम काट्दियो देयरफोर के इक्वल्स टु आर सो रेडियस अफ गाइरेसन अफ रिङ कति हो भन आर हो बुझ्यो सो यसरी सबै अब्जेक्टको निकाल्न मिल्छ है त जस्तै यहाँ म माथिबाट देखाइदिन्छु सजिलो हुन्छ ल सबै अब्जेक्टको निकाल्न मिल्छ कहाँ गयो प्यारलल परपेन्डिकुलर ल रिङको निकाल्यो हैन ल यार सो मोमेन्ट अफ इनर्सिया अफ अ रिङ अबाउट इट्स डायमिटर है सो मोमेन्ट अफ इनर्सिया अफ रिङ अबाउट इट्स डायमिटर कति भयो एमआर स्क्वायर बाइ 2 आयो है सो यतिखेर यसको एकछिन एउटा कल आयो ल यतिखेर यसको रेडियस अफ गाइरेसन निकाल त रेडियस अफ गाइरेसन निकाल R by under root 2. R by root 2. सो कति आयो के भ्यालु भन त के भ्यालु कति R by root 2. कसरी निकाल्ने भन्दा आई इक्वल्स टु एमके स्क्वायर लेख्ने है जुनसुकै अब्जेक्ट आए पनि एमके स्क्वायर सो आई भनेको एमआर स्क्वायर बाइ 2 इक्वल्स टु एमके स्क्वायर यो आयो सो के भनेको के आयो आर बाइ रुट 2 निकाल्न सकिन्छ नि हैन सो यसरी सबै अब्जेक्ट निकाल्न सकिन्छ निकाल्न सक्छौ सबै निकाल्न ल म केही अब्जेक्टको चाहिँ म निकाल्दिन्छु है त केही अब्जेक्टको म निकाल्दिन्छु है त यो सीजी बाट पास हुने एक्सिसबाट किन भन्दा हामीलाई चाहिन्छ के ल डिस्कको निकाल है त सो मोमेन्ट अफ इनर्सिया अफ अ डिस्क हैन मोमेन्ट अफ इनर्सिया अफ अ डिस्क अबाउट इट्स डायमिटर कति हुन्छ अबाउट इट्स डायमिटर MR square. 4 भेरी गुड ल यतिखेर के को भ्यालु निकाल त MR square. R by 2. ल भेरी गुड है त सो आर बाइ 2 आउँछ ल अबाउट ल मोमेन्ट अफ इनर्सिया अफ अ डिस्क हैन अबाउट इट्स सीजी एन्ड परपेन्डिकुलर टु प्लेन यतिखेर मोमेन्ट अफ इनर्सियाको भ्यालु पनि निकाल के को भ्यालु पनि निकाल कति कति हुन्छ भन कति कति हुन्छ एमआर स्क्वायर बाइ 2 अनि आर बाइ रुट 2 भेरी गुड ल एमआर स्क्वायर बाइ 2 अनि आर बाइ रुट 2 सो यसरी सकिन्छ नि हैन सकिन्छ निकाल्न रेडियस अफ गाइरेसन निकाल्न सकिन्छ भन सकिन्छ है खासै गाह्रो छैन ल अब सुन अब यसपछि हामी केमा जाने भन्दा यहाँ हेर ल अब हामी केमा जाने भन्दा यहाँ सुन ल अब हामी रोलिङमा जान्छौँ सो रोलिङ भन्दा अगाडि म रोटेसनको बारेमा अलिकति इन्फर्मेसन दिन्छु ल रोटेसनको अलिकति इन्फर्मेसन दिन्छु है त यो हामीलाई अहिले युज गर्नुपर्छ त्यही भएर यहाँ रोटेसन भनेको के हो
अनि ट्रान्सलेसन भनेको के हो पहिला यो बुझौँ अनि बल्ल रोलिङमा जाम है। रोटेसन भनेको के हो ट्रान्सलेसन भनेको के हो यार। सपोज गर एउटा यसरी डिस्क छ है एउटा के छ भने डिस्क छ। सपोज गर एउटा यो डिस्क हो ल अब सुन सपोज गर एउटा यो डिस्क हो गोलै भनेर त ल एउटा डिस्क हो यो के हो ग्राउन्ड हो है। यो डिस्क यदि ग्राउन्डमा यसरी स्ट्रेट लाइनमा यसरी घिस्रेर गयो यसलाई के भन्ने ट्रान्सलेसन भन्नु ट्रान्सलेसन अब हेर एउटा डिस्क छ एउटा फिक्स पोइन्टको अबाउटमा यसरी घुमाए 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 गर्यो यसलाई के भन्ने रोटेसन बुझ्यो है रोटेसन ट्रान्सलेसन रोटेसन बुझ्यो ल। रोटेसनको म अलिकति प्रोपर्टिजको बारेमा डिस्कस गर्छु है त। यो चाहिन्छ दिस इज इम्पोर्टेन्ट यहाँ हेर यसको सेन्टर हो है ल। सपोज गर यो एउटा लाइन छ ल। सपोज गर म एउटा पार्टिकल पोइन्ट ए मा सपोज गर्छु अर्को पार्टिकल पोइन्ट बी मा सपोज गर्छु अर्को पार्टिकल पोइन्ट सी मा सपोज गर्छु हेर है पोइन्ट सी मा सपोज गर्छु है त। त्यसपछि अर्को कुनै पार्टिकल पोइन्ट पी यतातिर सपोज गर्छु। यहाँ सुन यो जुन यहाँ हेर है त रोटेसनमा हैन सपोज गर यो एक्सिसको अराउन्ड घुमिरहेको छ। सो एउटा कुरा याद गर्ने रोटेसनमा जुन पार्टिकल एक्सिसमा हुन्छ नि त्यो पार्टिकल घुम्दैन बुझ्यो। एक्सिसको पार्टिकल घुम्दैन है एक्सिसको पार्टिकल घुम्दैन। र अर्को कुरो के याद गर्नुपर्छ भन्दा यहाँ हेर यो ए पार्टिकल बी पार्टिकल सी पार्टिकल पी पार्टिकल सबै पार्टिकलको लागि हेर है त थीटा ओमेगा अल्फा यो सबै पार्टिकलको लागि के हुन्छ सेम हुन्छ है आर सेम फर अल पार्टिकल्स। यहाँ हेर यदि यो भनेको ओमेगा एंगुलर भेलोसिटीले घुम्यो भने यो पनि कति भेलोसिटीले घुम्छ ओमेगा एंगुलर भेलोसिटी। सी पार्टिकल पनि ओमेगा एंगुलर भेलोसिटी पी पार्टिकल पनि ओमेगा एंगुलर भेलोसिटी। यति बुझ्यो दुईटै सेमले घुम्छ है दुईटै सेमले घुम्छ है त ल। दुईटै सेम एंगुलर भेलोसिटीले घुम्छ। किन घुम्छ यहाँ सुन किन घुम्छ त्यो त मैले देखाउनु पर्यो तिमीलाई। ओमेगा भनेको 2π/t हो 2π/t हो राइट। अब सुन यहाँ है यो क्यापिटल टी भनेको के हो भन त टाइम पिरियड के टाइम पिरियड त के को टाइम पिरियड कति राउन्ड ल। क्यापिटल टी भनेको के भन्नुहोस् न क्यापिटल टी भनेको टाइम टेकन टु मेक वान कम्प्लिट रोटेसन है। एउटा कम्प्लिट रोटेसन लगाउन कति टाइम लाग्छ त्यसलाई हामी के भन्छौँ भन टाइम पिरियड भन्छौँ। यति बुझ्यो ल। अब हेर सो यो पार्टिकलको हेर है त म ए र बी दुईटैको लिन्छु। सो ओमेगा अफ ए इक्वल्स टु 2π/ टाइम पिरियड अफ ए। सो ओमेगा अफ बी इक्वल्स टु 2π/ टाइम पिरियड अफ बी। अर्को म पी पार्टिकल लिन्छु ओमेगा अफ पी भनेको 2π/ अफ टाइम पिरियड अफ टी। ल यार हेर है त यो व्हील हैन अथवा यो डिस्क यसरी घुम्यो भने ल यो डिस्क घुमेर यो पोइन्टबाट अर्को पोइन्टमा आयो। म अर्को फिगर बनाउँछु यहाँ ल। सो सुरुमा यो माथिको पोइन्टमा थियो यो पोइन्टमा थियो यिनीहरु यो लाइनमा। सो यो लाइनबाट यो लाइनमा आउँदाखेरि यिनीहरु दुईटा सेम लाइनमा हुन्छ सबै सेम लाइनमा हुन्छ सेम लाइनमा हुन्छ कि हुँदैन यिनीहरु त सँगसँगै हिँड्छ नि त। सो यहाँ हेर यहाँदेखि यहाँसम्म एक टर्न लगाउन ए लाई जति टाइम लाग्छ बी लाई पनि एक टर्न लगाउन सेम टाइम लाग्छ हो। सी लाई पनि एक टर्न लगाउन सेम टाइम लाग्छ पी लाई पनि एक टर्न लगाउन सेम टाइम लाग्छ हो। बुझ्यो अब बुझ्यो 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 बुझ्यो। सबैको टाइम पिरियड सेम भनेपछि सबैको ओमेगा पनि के हुनुपर्छ सेम हुनुपर्छ। बुझ्यो है त। सो त्यहीबाट हेर त सबै पार्टिकलको लागि थीटा ओमेगा अल्फा के हुन्छ सेम हुन्छ है सेम हुन्छ। तर बट डिस्टेन्स डिस्प्लेसमेन्ट velocity acceleration are different for different particle. यहाँ
यो पार्टिकल त कति छिटो कुद्छ, छिटो कुद्दैन, सो यसको भेलोसिटी धेरै। यो पार्टिकल त ढिलो कुद्छ, किन भन्दा यसलाई त यति सानो सर्कलमा कुद्न छ, सो यो ढिलो कुद्छ। बुझ्यो? यहाँ यो पार्टिकलले कभर गर्ने डिस्टेन्स यति, तर सी पार्टिकलले कभर गर्ने डिस्टेन्स यति ठुलो छ। बुझ्यो? बुझ्यो नि हैन? डिस्टेन्स, डिस्प्लेसमेन्ट, भेलोसिटी के हुन्छ, डिफरेन्ट हुन्छ, बट थीटा ओमेगा अल्फा के हुन्छ, सेम हुन्छ। यो कहिले पनि नबिर्सिनु है। सेन्टर त रेडियो हुन्छ हैन? हजुर भन। सेन्टरको त एकदम थोरै घुमाइ हुन्छ होला। सेन्टरको त 0 हुन्छ बाबु, सेन्टरको 0 हुन्छ। पार्टिकल अफ सेन्टर डु नट मुभ, मुभ जान्छ र यहाँदेखि यहाँ जान्छ, जाँदैन। ए पो यसरी एक राउन्ड घुम्छ, यो कहाँदेखि कहाँ जान्छ, कहीँ पनि यहीँ रहन्छ। पार्टिकल अफ सेन्टर डु नट मुभ है त। कसरी चेन्ज हुन्छ त्यो भन्नु न। के चेन्ज हुन्छ भन त? त्यही डिस्टेन्स डिस्प्लेसमेन्ट। हेर न यहाँ हेर त, यो ए पार्टिकल यसरी घुम्छ हो सर्कलमा, सो यसको डिस्टेन्स ट्राभल यो गोलो। बी पार्टिकल हेर त ठुलो गोलोमा घुम्छ, सो यसको डिस्टेन्स मिल्यो त? मिल्दैन। सो हेर त यहाँ हेर, यसको डिस्टेन्स ठुलो छ, यसको डिस्टेन्स सानो छ, तर दुईटैको टाइम सेम छ, को मतलब यो दुईटैको भेलोसिटी फरक हुनु पर्दैन? भेलोसिटी फरक हुनुपर्छ। सो त्यही भएर डिस्टेन्स, डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सिलरेसन डिफरेन्ट हुन्छ, बट थीटा ओमेगा अल्फा सेम हुन्छ। यो कन्सेप्टहरु हामी रोलिङमा युज गर्छौं है। रोलिङमा कम्प्यारिजनमा त सी को भेलोसिटी एकदमै धेरै होला है त्यसमै। यस, सी को भेलोसिटी सबसे धेरै हुन्छ। यो सेन्टरको भेलोसिटी 0 हुन्छ घुम्दाखेरि। घुम्दाखेरि 0 हुन्छ। रोटेसनमा है, रोटेसन भनेको घुम्ने मात्रै, ट्रान्सलेसन भनेको हिँड्ने मात्रै। ल अब यसपछि अब रोलिङ भनेर, अब बल्ल एक स्टेप माथि गयौं। रोलिङ भनेको के हो? सो रोलिङ भनेको यहाँ है त, सो रोलिङ भनेको अथवा रोल भनेको रोटेट प्लस मुभ हो है, अथवा रोलिङ मोसन भनेको रोटेशनल मोसन प्लस ट्रान्सलेशनल मोसन। है, रोटेशनल मोसन प्लस ट्रान्सलेशनल मोसन हो। के हो भन? रोटेशनल मोसन प्लस ट्रान्सलेशनल मोसन है। रोटेशनल मोसन प्लस ट्रान्सलेशनल मोसन। यहाँ रोलिङ भनेको के हो यहाँ है, म चित्र देखाउँछु तिमीलाई। चित्र है, दिस इज मोर एभर टु बुझ्ने। चित्र देखिरह, यो एउटा सर्कुलर अब्जेक्ट हो है। यो एउटा के हो भन? सर्कुलर अब्जेक्ट। यहाँ यो अब्जेक्ट यसरी मैले तानेर लए, व्हिच मोसन इज दिस? ट्रान्सलेसन। ट्रान्सलेसन। यसलाई मैले यसरी यहाँ घुमाए मात्र, यसरी रोटेसन। मजाले ल घुमेको देखिन्छ नि त। सो यो रोटेशनल। अब हेर यहाँ राखे, यसलाई मैले यसरी लए, रोलिङ। घुमी पनि रहेको छ, अगाडि पनि गइरहेको छ, सो दिस इज रोलिङ मोसन। अब यसमा हेर, रोलिङमा पनि हेर, यो मजाले घुम्यो, दिस इज प्योर रोलिङ। अब हेर, यो यसरी घिस्रेर घुम्यो, हेर चिप्लिँदै घुमिल्यो, दिस इज इम्प्योर रोलिङ। फेरि भन्छु है, प्योर रोलिङ, इम्प्योर रोलिङ। हेर मजाले स्लाइड नभइकन यसरी हिँड्यो, सो दिस इज प्योर रोलिङ। अब हेर हिँड्दाखेरि कसरी गयो, यसरी हल्लियो, अलिकति घुम्यो, यसरी हल्लियो, अलिकति गयो, दिस इज इम्प्योर रोलिङ। स्लाइड यहाँ मजाले घुम्यो, सुइया, दिस इज प्योर रोलिङ। इम्प्योर रोलिङ भनेको स्लाइड हुँदै स्पिड हुँदै है। जस्तै हिलो बाटोहरुमा के हुन्छ, गाडी चिप्लिन्छ अथवा उकालो जाँदाखेरि है त। यहाँ यसरी गयो, प्योर रोलिङ। अब हेर अलिकति गयो, अलिकति यसरी चिप्लियो, सुइया चिप्लियो, फेरि घुम्यो, फेरि चिप्लियो, दिस इज इम्प्योर रोलिङ। बुझ्यो? प्योर रोलिङ, इम्प्योर रोलिङ। अथवा यसलाई पनि इम्प्योर रोलिङ भन्छ। यहाँ यो मजाले हिँड्यो इज प्योर रोलिङ। अब हेर यहाँ घुमे गर्यो, अलिकति मात्रै मुभ गर्यो, यहाँ सुइया घुमे गर्यो, अलिकति मात्र मुभ गर्यो, सो यसलाई पनि इम्प्योर रोलिङ भन्छ। सो प्योर रोलिङ, इम्प्योर रोलिङ बुझ्यो?
सो अब यहाँ लेख्छौँ हामी अब इम्पियर रोलिङको टेन्सन नलिऊ डेफिनेसन मात्रै जाने पुग्छ ल रोलिङमा है रोलिङ भनेको रोटेसनल प्लस ट्रान्सलेसनल मोसन सो यहाँ हेर एउटा अब्जेक्ट यसरी छ एउटा अब्जेक्ट यसरी छ है सो यो के भइरहेको छ भन्दा हेर यसरी यसरी घुमि पनि रहेको छ अगाडि अगाडि सरी पनि रहेको छ है अगाडि अगाडि के भइरहेको छ सरी पनि रहेको छ ल यहाँ सुन मैले तिमीलाई भर्खरै यहाँ पढाउँदाखेरि के भने भन्दा यो बीचको पार्टिकल हिँड्दैन यसरी हिँड्छ त हिँड्दैन यसरी हिँड्छ हिँड्दैन बीचको पार्टिकल हिँड्छ त हिँड्दैन है त्यही एक ठाउँमै बसिरहन्छ है ल अब यहाँ सुन है ल यो यसरी यसरी गइरहेको छ यो यसरी यसरी के भइरहेको छ गइरहेको छ ल यो बीचको पार्टिकल यहाँ लेख त पार्टिकल एट सेन्टर डु नट मुभ यो चाहिन्छ के ल यसको ओमेगा कति हुन्छ भन 0 हुन्छ ल यहाँ फर्मुला गरिदिन्छु नि ल v इक्वल्स टु ओमेगा टाइम्स r रेडियस इज 0 है सो यसको भेलोसिटी कति हुन्छ 0 हुन्छ है यसको भेलोसिटी 0 हुन्छ ओमेगा के 0 हुन्छ र इन्फिनाइट हुन्छ यहाँ मैले के लेखेको छु एउटा पोइन्ट थीटा ओमेगा अल्फा आर सेम फर अल पार्टिकल सबै पार्टिकलको लागि सेम हुँदैन भेलोसिटी 0 हुन्छ यो यसरी डिस्टेन्स ट्राभल गर्दैन बुझ्यौ यो एक ठाउँमा मात्रै हिँडिरहेको छ सो यो मुभको मतलब यसरी हिँड्दैन भनेको है त यसरी हिँड्दैन बुझ्यौ डिस्टेन्स ट्राभल गर्दैन यो कन्फ्युज भयो भने नलेख है कन्फ्युज भयो भने नलेख यति बुझ्ने यो पार्टिकल यदि रोटेसनमा छ भने यसको भेलोसिटी कति हुन्छ 0 हुन्छ यति बुझ्ने है ल अब यसपछि आऊ रोलिङमा हो यार सपोज गर यो यसरी रोल गरिरहेको छ रोलिङ भनेको रोटेसन प्लस ट्रान्सलेसनल मोसन हो है रोटेसन प्लस के हो भन ट्रान्सलेसनल मोसन हो अब यहाँ सुन है तरिका छुदै छैन त ल अब हेर सपोज गर यसको सेन्टर अफ मास यता कतै छ सपोज गर यसको सेन्टर अफ मास यता कतै छ है सेन्टर अफ मास यता बीचमा कतै छ है त सेन्टर अफ मास यहाँनेरि छ है सीएम छ यहाँ यो पार्टिकलको एकदमै धेरै भेलोसिटी छ है एकदमै धेरै के छ यहाँ एकदमै धेरै पार्टिकल छ ल हेर यो यतातिर हिँडिरहेको छ सो भेलोसिटी सपोज गर भेलोसिटी अफ सेन्टर अफ ओके भेलोसिटी अफ सेन्टर अफ मास कति हो भन्दा VCM हो सपोज है सपोज गर यो जुन यो सेन्टर अफ मास छ नि सेन्टर अफ मासको भेलोसिटी कति हो भन VCM हो सपोज गर पाइन्छ नि हैन सपोज गर्न पाइन्छ है पाइन्छ कि पाइदैन सपोज गर्न त पाइन्छ नि हैन र पाइन्छ है ल अब सुन ल अब म भोलि यसको रिलेसन निकाल्दिन्छु है यसको भ्यालु कति हुन्छ म भोलि निकाल्छु है त ल अब सुन हामी यहाँ के लेख्नु पर्यो भन्दा प्योर रोलिङ र इम्प्योर रोलिङ भनेको के हो सो प्योर रोलिङ भनेको रोलिङ विथआउट स्लिपिङ स्लिप नगरिकन रोल हुने है रोलिङ विथआउट स्लिपिङ त्यसपछि अर्को आउँछ हेर इम्प्योर रोलिङ भनेको रोलिङ विथ स्लिपिङ है त रोलिङ विथ स्लिपिङ जस्तै हेर भेहिकल्सहरु हिलोवाला बाटोमा आयो भने के हुन्छ चिप्लिन्छ है यहाँ यो चक्का के रे यो चक्काहरु के हुन्छ यसरी नै एक ठाउँमा चिप्लिरहन्छ त्यस्तोलाई के भन्छ इम्प्योर रोलिङ सो प्योर रोलिङमा मज्जाले घुमेर जानुपर्छ यसरी है यसरी मज्जाले यो चक्का मज्जाले घुमेर जानुपर्छ है त मज्जाले यसरी घुमेर जानुपर्छ चक्काहरु है त ल आजलाई यति नै गरौँ हैन ल अर्को कुरा सुन है त हाम्रो सिलेबसमा प्योर रोलिङ मात्रै छ है इम्प्योर रोलिङको बारेमा टेन्सन लिनु पर्दैन तिमीहरुले है इम्प्योर रोलिङको बारेमा टेन्सन लिनु पर्दैन हुन्छ ल आजलाई यति नै गरौँ दाइ त होलोडिक्स हेरिदिनु त पोलिटिक्सको के देखाउँ भन न छुट्या छ अघि के छुट्या छ
लेख्नु बुझिरहेको छ कि छैन तिमीहरूले रोटेसनल गाह्रो लागिरहेछ नै गाह्रो त लाग्छ छैन नि होइन रोटेसनल डाइनामिक्स इजी लागिरहेको छ सजिलै छ अहिलेसम्म त यो त झन् सजिलो छ अब हामी भोलि काइनेटिक एनर्जी निकाल्छौँ रेसियो निकाल्छौँ होइन ER इज टु E रोटेसनल E ट्रान्सलेसनल ET कति हुन्छ रेसियो थाहा छ कति हुन्छ रेसियो कसैलाई पनि याद छैन स्क्वायर कति चाहिँ बिर्सेँ ल K स्क्वायर इज टु R स्क्वायर इज टु K स्क्वायर प्लस R स्क्वायर कसरी हुन्छ त्यो पनि म भनिदिन्छु भने यसमा K स्क्वायर चाहिन्छ कि रोलिङको लागि K स्क्वायर चाहिन्छ होइन अरूको लागि चाहिँ चाहिँदैन ल हामी भोलि गर्छौँ अरू चाहिँ आजलाई यति गरौँ भोलि म यसको भेलोसिटी निकाल्ने पनि सिकाइदिन्छु एभ्री पोइन्टमा जुन पार्टिकलहरू छन् यसको भेलोसिटी निकाल्ने सिकाउँछु यस्तै यस्तै सिकाउँछु है त ल म त सबै कुरा फर्स्ट टाइम पढिरहेको छु फर्स्ट टाइम पढेको यो अनि हाम्रो डिप्लोमामा यो पढाइ हुन्थेन नि त अनि तिमीलाई त हुन्थेन होला तिमीले त पढ्यो होला नि +2 पढेकोहरू +2 पढेका विद्यार्थीहरू सुविधा पढेछौँ +2 पढेका त पढ्यो होला है